हार्दिक नमस्कार अनि स्वागत छ यहाँहरु सबैलाई यहाँहरुकै आफ्नै रमाइलो इंग्लिश गुरु युट्युब च्यानलमा म नारायण पनेरको तर्फबाट। आजको यो भिडियो पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको बारेमा रहेको छ, अर्थात अविच्छिन्न भूतकालको बारेमा रहेको छ। यो अविच्छिन्न भूतकाललाई पूर्ण अविच्छिन्न भूतकाल पनि भन्ने गरिन्छ है। त अपूर्ण भूतकाल भनेको त त्यो के हो? पास्ट कन्टिन्युअस टेन्स। पूर्ण अविच्छिन्न भूतकाल भनेको के हो? पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। त सबैभन्दा पहिला डेफिनिसनबाट जाउँ। भूतकालमा कुनै काम लामो समयदेखि जारी अवस्थामा थियो। के रे? कुनै काम लामो समयदेखि जारी अवस्थामा थियो भन्नु परेमा अविच्छिन्न भूतकालको प्रयोग गरिन्छ। अब के बुझ्नु पर्यो भने भूतकालमा कुनै काम अलि लामो समयदेखि भइरहेको थियो भने त्यो कामको वर्णन गर्नु पर्यो भने पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गरिन्छ, हैन? Past perfect continuous tense is used to denote the action that had been happening in the past for a long time. त्यही कुरा हो। अब यसलाई नेपालीमा हामीले यो टेन्स प्रयोग भएको छ भनेर कसरी पत्ता लगाउने भन्ने कुरा हामी यहाँ पनि अलि जान्ने प्रयास गर्छौं। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स पूर्ण अविच्छिन्न भूतकाल। I had been cooking food for 2 hours. म खाना पकाइरहेको थिएँ 2 घण्टासम्म, हैन? अर्थात 2 घण्टादेखि म खाना पकाइरहेको थिएँ। अब यहाँ के ह्याड बिन प्लस बिफोर, यसको स्ट्रक्चर त्यही हो, सब्जेक्ट प्लस ह्याड बिन प्लस बिफोर, लास्टमा अब्जेक्ट आउने नै भयो। अब यहाँ के बुझ्नु पर्यो भने यति समयदेखि यो काम गरिरहेको थिए भन्नु खोजे है। यति समयदेखि नेपालीमा अर्थ लगाउने कोसिस गरौँ। त हामीले प्रोनाउन पढिसक्यौं, के हुन्छन्? आई, वी, यू, ही, सी, इट, दे हो। तिनीहरुसँग यदि यो सेन्टेन्स हामीले बनाउँछौं भने त नेपालीमा कुरा गर्दाखेरि अन्तमा के आउँछ त? आई सँग कुरा गर्दाखेरि आई ह्याड बीन कुकिङ फूड, म यति समयदेखि खाना पकाइरहेको थिएँ, वी सँग यी रहेका थियौ, यू सँग यी रहेको थियौ, तिमी, है? तपाई पनि हुन सक्छ, थियोको ठाउँमा हुनुहुन्थ्यो होला यहाँ। अनि ही सँग पकाइरहेको थियो, यी रहेको थियो, इट ह्याड बीन कुकिङ फूड, यो खाना पकाइरहेको थियो। अनि सी सँग सी ह्याड बीन कुकिङ फूड, उनी खाना पकाइरहेकी थिइन्। अनि त्यसैगरी दे ह्याड बीन कुकिङ फूड, उनीहरु खाना पकाइरहेका थिए। त वाक्यमा यी रहेका थिए आयो देसँग। यसरी तपाईले अर्थ लगाउनु होला। अब म पहिलाको भिडियोहरुमा पनि यो कुरा हामीले धेरै गरिसकेका हुनाले मैले यसलाई सर्टकटमा बताए तपाईलाई। अब भर्बको कुरा गरौँ। कुन भर्ब प्रयोग हुन्छ त्यहाँ भन्दाखेरि सिंगुलर प्रोनाउनको कुरा गर्दाखेरि जस्तो आई सिंगुलर प्रोनाउन यससँग ह्याड बीन लगाउनु पर्यो। यो सब्जेक्ट ही पछि पनि ह्याड बीन, सी पछि पनि ह्याड बीन, त्यसैगरी इट पछि पनि ह्याड बीन, किनभने यिनीहरु सिंगुलर सब्जेक्ट हुन्, यिनीहरु पछि ह्याड बीन लगाउनु पर्यो। यसपछि के चाहियो? बिफोर चाहिन्छ, हैन? ओके। त्यस्तै सिंगुलर नाउन, अब बस सिंगुलर नाउन हो, एउटा मात्र नाम संज्ञा, हैन? त्यससँग पनि ह्याड बीन। आरब यो एकजना मान्छेको नाम हो, यो पनि सिंगुलर हो, यो नाउन, त्यही भएर यससँग पनि ह्याड बीन। त त्यसैगरी प्लुरल नाउन वी सँग पनि ह्याड बीन, यू सँग पनि ह्याड बीन, दे सँग पनि ह्याड बीन, यिनीहरु प्लुरल हुन्, यिनीहरुसँग पनि ह्याड बीन। त्यसैगरी प्लुरल नाउनको कुरा गर्दाखेरि डग्स प्लुरल नाउन हो, यससँग पनि ह्याड बीन। स्टुडेन्ट्स यिनीहरु पनि प्लुरल हुन्, यिनीहरुसँग पनि ह्याड बीन। यहाँ हामीले के बुझ्नु पर्यो भने जुनसुकै किसिमको सब्जेक्ट आए पनि यो टेन्समा पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा सब्जेक्ट पछि के लगाउने? ह्याड बीन। त्यसपछि बिफोर लगाउनु त छँदैछ, लास्टमा अब्जेक्ट लगाउनु छँदैछ। बिफोर भनेको आईएनजी लागेको भयो। अब स्ट्रक्चर पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स को स्ट्रक्चर हामी जान्न यहाँ प्रयास गर्दै छौं। असर्टिभ सेन्टेन्स, असर्टिभ सेन्टेन्स त निश्चयवाचक वाक्य भने के हो? हामीले पहिलाको भिडियोमा हेरिसक्यौं। एस जनाउने वाक्य, नो जनाउने वाक्य। त उदाहरण हेरौं। एस जनाउने वाक्य आई ह्याड बीन पिलिङ अनियन, म अनियन अर्थात प्याज छिलिरहेको थिएँ। ओनियन हैन, अनियन, है? त सब्जेक्ट पछि ह्याड बीन अनि आईएनजी लागेको भर्ब अर्थात बिफोर। यति याद गर्नुस्, ह्याड बीन प्लस बिफोर, ह्याड बीन प्लस बिफोर, ह्याड बीन प्लस बिफोर। अगाडि सब्जेक्ट पछाडी अब्जेक्ट हुन पनि सक्ला, हैन? सब्जेक्ट आई ह्याड बीन को ह्याड बीन, बिफोर भनेको पिलिङ, मेन भर्बमा आईएनजी लगायो, त्यसपछि अब्जेक्ट भनेको अनियन, म प्याज छिलिरहेको थिएँ, यस्तो गरिरहेको थिएँ। नेगेटिभ, अब यो पहिलो जुन अक्जिलियरी भर्ब छ ह्याड, यो बीन हैन है, ह्याड पहिलो भर्ब पछि नट लगाउने हो। यहाँ त्यही गरेछ, ह्याड नट बीन,
बाँकी चाहिँ वी ह्याड नट बिन पिलिङ अनियन, हामी अनियन छिलिरहेका थिएनौँ। सब्जेक्ट प्लस ह्याड नट प्लस बिन प्लस बिफोर प्लस अब्जेक्ट, ह्याड नट बिन प्लस बिफोर, यति याद गर्ने, ह्याड नट बिन बिफोर। यसपछि एस्नो क्वेसन भने के, डब्लुएच क्वेसन भने के, त्यसका लागि अघिल्ला भिडियोहरू हेर्दै गर्नु होला। यिनीहरूलाई एकैपटक भन्दाखेरि इन्टरोगेटिभ सेन्टेन्स भनिन्छ, प्रश्नवाचक वाक्य। ह्याड यु बिन पिलिङ अनियन, त यहाँ के गरियो भने जुन सब्जेक्ट पछिको जुन ह्याड थियो अक्जिलियरी भर्ब, त्यो अक्जिलियरी भर्बलाई अगाडि ल्याएर राखिदियो सब्जेक्ट भन्दा पहिला। यही कुरा मैले तपाईलाई धेरै पटक भनिसकेँ, ह्याड प्लस सब्जेक्ट प्लस बिन प्लस बिफोर प्लस अब्जेक्ट। अब धेरै डिटेलमा जान्नु छ भने अघिल्ला भिडियोहरू हेर्नु होला। अब यसको अर्थ पनि भनिदिइहालौँ न, के तपाईँ प्याज छिलिरहनु भएको थियो? अब एन्सरमा के होला, या त यस या त नो। अब डब्लुएच क्वेसन, वाइ ह्याड ही बिन पिलिङ अनियन, वाइ ह्याड ही बिन पिलिङ अनियन। अब यहाँ पनि के भयो भने जुन यो वाला स्ट्रक्चर छ एस्नो क्वेसनको स्ट्रक्चर, त्योभन्दा पहिला खालि डब्लुएच वर्ड थप्ने काम मात्र हो। यहाँ त्यही हो, डब्लुएच वर्ड थपे, बाँकी सेम एस्नो क्वेसनको स्ट्रक्चर हो। त डब्लुएच वर्ड अनि त्यसपछि ह्याड, त्यसपछि सब्जेक्ट हुन पनि सक्ला नहुन पनि सक्ला, त्यसैले ब्र्याकेट राखेको, अनि बिन जस्ताको त्यस्तै बिफोर, त्यसपछि अनियन भनेको अब्जेक्ट होला नहोला, त्यही भएर यहाँ ब्र्याकेटमा राखेको होइन। त अर्थ के आयो, वाइ ह्याड यु बिन पिलिङ अनियन, तपाईँ किन प्याज छिलिरहनु भएको थियो? अब यो प्रश्नको उत्तर दिँदाखेरि जानकारी दिनु पर्यो, यो कारणले, कारण बताउनु पर्यो होइन, कुनै इन्फर्मेसन दिनु पर्यो। यदि अझै पनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो सब्सक्राइब बटनमा थिचेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसपछि यो घन्टीलाई थिच्नु होला, अनि यस्तो इन्टरफेस देखिनेछ र अन्तमा अल लेखिएको ठाउँमा थिच्नुभयो भने नोटिफिकेसन पनि अन हुनेछ। त्यसो गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै त्यसको जानकारी नोटिफिकेसन मार्फत तपाईँले आफ्नै मोबाइल वा कम्प्युटरमा तुरुन्तै पाउनुहुनेछ र कुनै पनि भिडियोलाई तपाईँले हेर्न छुटाउनुहुने छैन। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा सी ह्याड बिन वर्किङ इन द फिल्ड, एउटा उदाहरण हेरौँ हामी। उनी खेतमा काम गरिरहेकी थिइन्, सी उनी, अनि खेतमा भनेको इन द फिल्ड, काम गरिरहेको काम गरिरहेकी वर्किङ, थिन भनेको ह्याड बिन। त सब्जेक्ट प्लस ह्याड बिन प्लस बिफोर प्लस अब्जेक्ट, ह्याड बिन प्लस बिफोर, ह्याड बिन प्लस बिफोर, ह्याड बिन प्लस बिफोर। अब त याद भयो होला पक्कै पनि, याद त गर्नुपर्छ। हेर्नुहोस्, इट ह्याड बिन फ्लाइङ इन द स्काई, इट ह्याड बिन फ्लाइङ इन द स्काई, यो आकाशमा उडिरहेको थियो, यो आकाशमा, इन द स्काई उडिरहेको मिन्स फ्लाइङ, थियो मिन्स ह्याड बिन, यो आकाशमा उडिरहेको थियो। यहाँ पनि त्यही भयो, जुनसुकै सब्जेक्ट आओस् ह्याड बिन प्लस बिफोर लाउनै पर्यो। स्ट्रक्चर सब्जेक्ट प्लस ह्याड बिन प्लस बिफोर प्लस अब्जेक्ट, ह्याड बिन प्लस बिफोर होइन। अब अर्को उदाहरण हेरौँ, दे ह्याड बिन वर्किङ इन द फिल्ड, उनीहरू अथवा तिनीहरू खेतमा काम गरिरहेका थिए। दे मिन्स तिनीहरू, खेतमा इन द फिल्ड, काम गरिरहेका वर्किङ, थिए ह्याड बिन। त सब्जेक्ट प्लस ह्याड बिन प्लस बिफोर प्लस अब्जेक्ट, उनीहरू खेतमा काम गरिरहेका थिए। माया ह्याड बिन वर्किङ इन द फिल्ड, अब यहाँ नाउन आयो हेर्नु, सिङ्गुलर नाउन, यससँग पनि ह्याड बिनै लाग्यो, ह्याड बिन प्लस बिफोर। माया खेतमा काम गरिरहेकी थिई अथवा थिइन्, सब्जेक्ट प्लस ह्याड बिन प्लस बिफोर प्लस अब्जेक्ट। अब एउटा कुरा, यो दोहोरिएको कुरा हो, तपाईँले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हेर्नु होला, त्यसमा छर्लङ्ग हुनेछ, पोइन्ट अफ टाइमको प्रयोग गर्न सकिन्छ यो टेन्समा है, पास्ट चाहिँ पास्टे टेन्समा होइन। काम सुरु भएको समय जनाउँछ यसले, जस्तो के हो भने 6 o'clock, 6 बजे तोकिएको समय छ, 2018 यो पनि तोकिएको, लन्च टाइम यो सब तोकिएको, यी सबै तोकिएका समयहरू हुन्। त्यही भएर यिनीहरूभन्दा अगाडि कुन प्रेपोजिसन लाग्छ, सिन्स। त यो टेन्समा सेन्टेन्सको अन्तमा यो सिन्स भनेको देखि, सिन्स प्लस यिनीहरूमध्ये कुनै एउटा, उदाहरणको लागि पोइन्ट अफ टाइम, यिनीहरूलाई पोइन्ट अफ टाइम भनिन्छ, सिन्स प्लस पोइन्ट अफ टाइम प्रयोग गर्न सकिन्छ यो टेन्समा, धेरै राम्रो हुन्छ। जस्तो आई ह्याड बिन सिङ्गिङ सिन्स 6 o'clock, आई ह्याड बिन सिङ्गिङ, यति त हामीले अघि पढिहाल्यौँ। यहाँ चाहिँ अब्जेक्ट छैन, भर्ब बिफोरसम्म छैन, सब्जेक्ट प्लस ह्याड बिन प्लस बिफोर, अनि म गाइरहेको थिएँ, सिन्स भनेको देखि, यो प्रेपोजिसन लाग्यो, त्यसपछि टाइम के छ 6 o'clock, म 6 बजेदेखि के गरिरहेको थिएँ, गाइरहेको थिएँ। ल हेर्नुहोस्, होइन यो सिन्स नलगाएर यसको ठाउँमा फर लगाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् ब्र्याकेटमा फर लगाउनु भयो भने, सिन्सको ठाउँमा फर लगाउनु भयो भने के गर्नु पर्यो, 6 o'clock, यो त तोकिएको समय हो, फरसँग तोकिएको समय लाग्दैन, समयको अवधि लाग्छ। उदाहरणको लागि 6 घण्टा, 6 घण्टाको अवधि। त यो अन्डरलाइन गरेको दुईटा यिनीहरू वर्डहरूलाई हटाएर यहाँ हामी यो अन्डरलाइन गरेकोलाई यहाँ जोड्न सक्छौँ है। अब डिटेलमा जान्न चाहनुहुन्छ भने
प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हेर्नु होला। अब यहाँ पनि उदाहरण मैले दिएको छु, यो अन्डरलाइनलाई हटाएर यो राख्न सकिन्छ भनेको है। यो उदाहरणहरू तपाईहरु हेर्न सक्नुहुन्छ। त्यसैगरी पिरियड अफ टाइम, समयको अवधि, त्यही हो फरको कुरा गरेँ नि अहिले मैले, फर प्लस पिरियड अफ टाइम। अघि सिन्स सँग पोइन्ट अफ टाइम लगाइएको थियो, अहिले फर सँग पिरियड अफ टाइम, इन योर पिरियड अफ, अघि 6 o'clock थियो सिन्स सँग भने, यहाँ फर सँग 6 o'clock नभएर 6 hours, 6 घण्टाको अवधि। त समयको अवधि जनाउन यदि चाहनुहुन्छ भने फर प्रिपोजिसन लाउनु पर्यो त्यो भन्दा पहिला। अब डिटेलमा जान्न चाहनुहुन्छ भने त्यही हेर्नु होला भिडियो। आई ह्याड बिन सिंगिङ, म गाइरहेको थिएँ। अब हेर्नुस् अघि सिन्स 6 o'clock थियो, यो सिन्स 6 o'clock थियो। अब हामीले त्यसलाई के गर्यौं, फर 6 hours, फर पछि 6 घण्टा भनेर समयको अवधि लगायौं। यही तरिकाले यहाँ उदाहरणहरु छ, यसलाई हेर्नु होला। र अब अन्तमा हामी आइसक्यौं। अन्तमा तपाईहरुलाई मैले यहाँ उदाहरण मात्र दिएको छु, यसलाई स्क्रिनशट गर्न सक्नुहुन्छ अथवा भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। पोजिटिभ सेन्टेन्स अथवा अफर्मेटिभ सेन्टेन्सको स्ट्रक्चर सहित यहाँ सबै किसिमका सब्जेक्टहरु दिएर अनि नाउनहरु पनि छन् ती सब्जेक्टहरुमा हैन। यहाँ उदाहरण मैले दिएको छु, यहाँ पिपल हेर्नुस् त नेपालीमा पनि उदाहरण छ। अनि कहिले प्रयोग गर्ने त यो टेन्स भन्ने कुराहरु पनि छ यहाँ। जस्तो विगतको कुनै समयमा निरन्तर चलिरहेको काम, त्यस्तै विगतमा एउटा काम सुरु हुनुभन्दा पहिले नै अर्को काम भइरहेको थियो भन्नु पर्यो भने हैन। जब हामी पुग्यौं एउटा काम त भयो, यो काम हुनुभन्दा पहिला यो काम भइरहेको थियो। के काम भइरहेको थियो? उनीहरु 2 घण्टादेखि टेलिभिजन हेरिरहेका थिए हामी पुग्नुभन्दा पहिला। त्यो कुनै काम हुनुभन्दा पहिला कुनै अर्को काम जारी अवस्थामा थियो भन्नु पर्यो भने त्यसलाई कुन टेन्समा व्यक्त गर्ने? पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा व्यक्त गर्ने। यहाँ त्यही गरे हो, दे ह्याड बीन वाचिङ टिभी फर 2 hours। हेर्नुस् फर प्लस पिरियड अफ टाइम लगाएको छ। डिटेलमा चाहियो भने यसरी हेर्न सक्नुहुन्छ, हैन डिटेलमा चाहिएन भने केही छैन। त पोजिटिभ सेन्टेन्स यसरी बनाउने, अफर्मेटिभ सेन्टेन्स यसरी बनाउने, नेगेटिभ यसरी बनाउने। हेर्नुस् उदाहरण सहित। त्यसैगरी एस नो क्वेशनको उदाहरणहरु यहाँ छ, त्यसैगरी डब्ल्युएच क्वेशनको उदाहरण यहाँ छ। ल यसरी हामीले के गर्यौं त भन्दाखेरि सबै किसिमका चारै प्रकारका वाक्यहरु बनाउन पनि सिक्यौं। तपाईहरुलाई धेरै धेरै धन्यवाद किनभने तपाईहरुले अन्तसम्म यो भिडियोलाई हेर्दिनु भयो। कृपया यो भिडियोलाई लाइक गरिदिनु होला। लाइक गर्नुभयो भने के हुन्छ त, पहिला पनि भनिसके मैले, भिडियो भाइरल हुन्छ। अनि नयाँ हुनुहुन्छ च्यानलमा भने सब्स्क्राइब पनि गरिदिनु होला। कमेन्टको त मैले सधैँ आशा गरेकै हुन्छु हैन। अब शेयर गरिदिनु भयो भने सुनमा सुगन्ध भइहाल्छ। हवस् त, नमस्कार।